नमस्कार, नागरिक खबरमा स्वागत छ। म अमीर कठेल। सुरुमा प्रमुख खबर। संघीय संसदको हिउँदे अधिवेशन सुरु, चारजना पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित। सरकार यातायात व्यवसायको नियन्त्रणमा रहेको सांसदहरूको भनाई, दुर्घटना न्यूनीकरणका लागि काम नगरेको आरोप। दुर्घटना न्यूनीकरण मन्त्रालय एक्लैले गर्न नसक्ने सचिव कार्कीको टिप्पणी, सबै पक्षको समन्वय आवश्यक रहेको तर्क। अन्तर्राष्ट्रिय खेलाडीको परिभाषामा सहमति जुट्न सकेन, खेलाडीको परिभाषामा आआफ्नै तर्क। र जावलाखेलमा किया मोटर्सको नयाँ सोरुम सञ्चालनमा किया सेल्टोसको पनि अनावरण। अब खबर विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन सुरु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकको सुरुमा नै बैठकको अध्यक्षता गर्नुभएकी उपसभामुख शिवमाया तुम्बा हाम्फेले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। नेपालको संविधान धारा 93 उपधारा 1 बमोजिम सम्बन्ध 2076 साल पुस 4 गते शुक्रबारको दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर काठमाडौँमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी, मिति 2076 मङ्सिर 24 गते। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशनको आह्वान र अन्त्य भएको घोषणा गर्ने संवैधानिक व्यवस्था छ। त्यसै गरी शुक्रबार नै राष्ट्रिय सभाको बैठकमा पनि अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकले विभिन्न समयमा निधन भएका चारजना पूर्व सांसदको निधनमा शोक प्रस्ताव समेत पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक पुस 11 गते शुक्रबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच प्रतिनिधि सभाको पुस 11 गते बस्ने प्रतिनिधि सभा बैठकबाट सभामुख चयनको लागि औपचारिक प्रक्रिया अघि बढाइनेछ। सांसदहरूले सरकार यातायात व्यवसायको नियन्त्रणमा भएकाले सवारी दुर्घटना बढेको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको शुक्रबारको बैठकमा सांसद महेन्द्र राय यादवले सरकारको नियन्त्रणमा यातायात व्यवसाय हुनुपर्नेमा सरकार नै व्यवसायको नियन्त्रणमा हुँदा सवारी साधनको दुर्घटना बढ्दै गएको बताउनु भएको हो। उहाँले व्यवसायीहरूको प्रभावमा परेर सरकारले सवारी साधन दुर्घटना न्यूनीकरणका लागि काम नगरेको बताउनुभयो। यो सरकारै बसको व्यवसायको नियन्त्रणमा छ, सिन्डिकेटमा छ। सिन्डिकेटको कुरा त त्यति बेला सरकारबाट गम्भीरले उठायो, तपाईँलाई चाहिँ अहिले पनि सिन्डिकेटकै नियन्त्रणमा सरकार हो। त सरकारको अनुभूति त बस यात्रुलाई पनि छैन र बस सञ्चालकलाई पनि छैन, त्यसको नियन्त्रणमा हो। त्यस्तै सांसद गणेश कुमार पहाडीले लामो दूरीमा एउटै चालकले सवारी साधन चलाउँदा दुर्घटना बढेको बताउनुभयो। उहाँले समितिले 2072 सालमा नै लामो दूरीमा सवारी साधन चलाउन नदिन निर्देशन दिए पनि अहिलेसम्म कार्यान्वयन नभएको बताउनुभयो। लामो दूरीमा एउटै सवारी चालकले सवारी चालक अहिले पनि चलाइरहेको छ, त्यसो भएको हुनाले कति किलोमिटरसम्म एउटा सवारी चालकले सवारी चलाउने र कति किलोमिटर पछाडि चाहिँ डबलको व्यवस्था गर्नुपर्ने हो र यो व्यवस्था भएअनुसार कार्यान्वयन भएको छैन, यसलाई तुरन्त कार्यान्वयन लैजाऊ भनेर हामीले 72 सालमा चाहिँ निर्देशन गरेको थियौँ। सांसद रङ्गमती शाहीले सवारी साधन दुर्घटना न्यूनीकरणका लागि ऐन कानुन र बजेट पर्याप्त भए पनि काम हुन नसक्नुको कारण मन्त्रालयले दिनुपर्ने बताउनुभयो। उहाँले मन्त्रालय र त्यसका निकायहरूमा दक्ष कर्मचारी हुँदा पनि दुर्घटना न्यूनीकरणको नतिजा किन शून्य भएको भन्दै प्रश्न समेत गर्नुभयो। सो हेर्दाखेरि एन कानुन पनि राम्रो छ, कार्यान्वयनमा जेरो देखिन्छ, बजेट पर्याप्त देखिन्छ, कर्मचारी व्यवस्थापनमा शून्य देखिन्छ, अधिकांश सरकारी कर्मचारीहरू सुशासन व्यवस्थापनमा पिएचडी गरेर हुनुहुन्छ अहिले हेर्दाखेरि, अनि तर रिजल्ट चाहिँ एसएलसी बराबर पनि यो रिजल्ट आउँदैन, यो कहाँनिर के भयो? मन्त्रालयले मानवीय र यान्त्रिक कारणले दुर्घटना बढेको भन्दै तथ्याङ्क जम्मा गरेर बस्ने काम मात्रै गरेको सांसदहरूको आरोप छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले सडक दुर्घटना न्यूनीकरण गर्न मन्त्रालय एक्लैले नसक्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको शुक्रबारको बैठकमा मन्त्रालयका सचिव कार्कीले सडकको क्षेत्रमा मन्त्रालयसँगै प्रदेश सरकार तथा स्थानीय सरकारले समेत काम गरिरहेकाले सडक दुर्घटना न्यूनीकरणका लागि सबै पक्षको समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले देशभर 80,000 किलोमिटरभन्दा बढी सडक रहेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 12,000 किलोमिटर सडक रहेकाले मन्त्रालय एक्लैले सडक दुर्घटना कम गर्न नसक्ने बताउनुभयो। भौतिक मन्त्रालय सिङ्गो एउटाको प्रयासले मात्रै आफ्नो
कार्यक्षेत्रमा मात्रै काम गर्ने भने सम्भव हुँदैन, किनभने अहिले अधिकारहरू छरिएका अवस्था छन्, सडक पनि भौतिक मन्त्रालयभन्दा बाहिर छ धेरै सडकहरू। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले सडकको क्षमताभन्दा धेरै सवारी साधन सञ्चालनमा आउँदा दुर्घटना बढेको बताउनु भयो। र सडक अतिक्रमणको कुराहरू त्यसले गर्दा पनि चाहिँ दुर्घटनालाई चाहिँ निम्त्याइरहेको अवस्था छ। अनि जीर्ण सडकहरू जुन छन् अब भ्यालीमा पनि खाल्डाखुल्डी भएका धेरै ठाउँहरू छ जसले गर्दा पनि त्यो भएको छ। नेपालमा सडक दुर्घटना प्रत्येक वर्ष बढ्दै गएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा अन्तर्राष्ट्रिय खेलाडीको परिभाषा के हुने भन्ने विषयमा सहमति जुट्न सकेन। अन्तर्राष्ट्रिय खेलमा सहभागी भएर पदक ल्याएको खेलाडीलाई मात्र अन्तर्राष्ट्रिय खेलाडी भन्ने वा सहभागी हुने सबैलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिने भन्ने विषयमा कुरा नमिल्दा बैठक लम्बिएको छ। अन्तर्राष्ट्रिय खेलाडीको परिभाषाका विषयमा शुक्रबार पनि कुरा नमिल्दा समिति सभापति जयपुरी घर्तीले युवा तथा खेलकुद मन्त्रालयलाई थप गृह कार्य गरेर आउन निर्देशन दिनुभएको छ। बैठकमा सांसद गगन थापाले खेलाडी छनौट गर्दा अन्तर्राष्ट्रिय खेलमा सहभागी हुने खेलाडी भनेर छनौट गर्ने तर कुनै पदक नल्याएपछि अन्तर्राष्ट्रिय खेलाडी होइन भन्न नमिल्ने बताउनु भयो। सांसद जीवनराम श्रेष्ठले मेडल जित्नु र सहभागी हुनु फरक कुरा भएकाले सहभागी हुने खेलाडीलाई समेत अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिनुपर्नेमा जोड दिनुभयो। किया मोटर्सको आधिकारिक विक्रेता कन्टिनेन्टल ट्रेडिङले ललितपुरको झाउला खेलमा अत्याधुनिक सुविधासहितको सोरुम सञ्चालनमा ल्याएको छ। विश्व प्रख्यात कोरियन गाडी उत्पादक कम्पनीको यो सोरुममा बिक्री, सर्भिस, स्पेयर पार्ट्स लगायतका सबै सेवा पाउन सकिने कम्पनीले जनाएको छ। सोरुमको उद्घाटन ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले गर्नुभयो। सोरुममा किया मोटर्सले उत्पादन गरेका विभिन्न भेरिएन्टका गाडी पाइने समेत कम्पनीले जनाएको छ। कम्पनीले किया सेल्टोसको पनि अनावरण गरेको छ। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। संघीय संसदको हिउँदे अधिवेशन सुरु, चारजना पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित। सरकार यातायात व्यवसायको नियन्त्रणमा रहेको सांसदहरूको भनाई, दुर्घटना न्यूनीकरणका लागि काम नगरेको आरोप। दुर्घटना न्यूनीकरण मन्त्रालय एक्लैले गर्न नसक्ने सचिव कार्कीको टिप्पणी, सबै पक्षको समन्वय आवश्यक रहेको तर्क। अन्तर्राष्ट्रिय खेलाडीको परिभाषामा सहमति जुट्न सकेन, खेलाडीको परिभाषामा आफ्नै तर्क। र झौला खेलमा किया मोटर्सको नयाँ सोरुम सञ्चालनमा किया सेल्टोसको पनि अनावरण।